टिम पनि हामीसँगै छ उहाँहरुलाई म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु हामीले यो कामलाई चाहिँ संघीय सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र प्रदेश सरकार भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्रालय र यी मन्त्रालयहरू मातहतका कार्यालयहरू मार्फत अगाडि बढाउँदै छौं हामीले यो कामलाई चाहिँ एक्लै मात्रै गरेर सम्भव हुँदैन हामीले संघको तर्फबाट केन्द्रको तर्फबाट हाम्रो मन्त्रालय र यातायात व्यवस्था विभागको तर्फबाट हामीले गर्नुपर्ने सहयोग सपोर्ट सहजीकरण हामीले उपलब्ध गराउँछौँ त्यसलाई कार्यान्वयन गर्ने काम चाहिँ प्रदेश सरकारले र प्रदेश सरकार अन्तर्गत यातायात व्यवस्था कार्यालयहरूले गर्नेछन् आज यो जुन यो अनलाइन सिस्टम हामीले शुभारम्भ गरेका छौँ यो शुभारम्भकै दिनदेखि अथवा अहिलेदेखि नै कास्की जिल्ला यातायात व्यवस्था कार्यालयबाट सेवा सुरु हुन्छ हामीले यो प्रारम्भ गरेका छौँ कास्की जिल्लाबाट गरेका छौँ र यो सेवालाई अघि नै महानिर्देशकज्यूले भने जस्तै अब क्रमशः एक महिनाभित्र सबै ठाउँमा एक महिना लाग्ने होइन हामी एक महिनाभित्र देशव्यापी रूपमा यो अनलाइन सेवा प्रणाली लागू गरिसक्छौँ यति कुरा चाहिँ म तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु र तपाईँ हामीलाई सबैलाई थाहा छ वास्तवमा चाहिँ यातायात व्यवस्था कार्यालय बाहिर यातायात व्यवस्था विभागको प्राङ्गणमा त्यो बाहिर धेरै सेवाग्राहीहरूको भिड हुन्छ त्यसले हामीलाई एक किसिमले चाहिँ गिज्याइरहेको जस्तो हामीले महसुस गर्छौँ हामीले एउटा कमिटमेन्ट गरेका छौँ यो लाइन विहीन राष्ट्र बनाउने अथवा चाहिँ कुनै पनि ठाउँमा लाइन लाग्न नपरोस् यातायात व्यवस्था कार्यालयमा लाइन नदेखियोस् पासपोर्ट बनाउने ठाउँमा लाइन लाग्न नपरोस् अथवा चाहिँ नेसनल आइडी लिने ठाउँमा या नागरिकता लिने ठाउँमा कुनै पनि ठाउँमा लाइन लाग्न नपर्ने अवस्था हामी सिर्जना गर्न चाहन्छौँ त्यसका निम्ति हाम्रो मन्त्रालय अथवा चाहिँ संघीय सरकार अन्तर्गत चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय प्रदेश सरकार अन्तर्गत चाहिँ यो विभिन्न प्रदेशका विभिन्न नामहरू छन् गण्डकी प्रदेशका हकमा भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्रालय हामीले चाहिँ यो सेवा हाम्रो चाहिँ क्षेत्राधिकारभित्र भएकोले यसलाई चाहिँ अगाडि बढाउने आजदेखि प्रारम्भ गरेका छौँ यस यसको कार्यान्वयनमा हामी आजकै दिनदेखि चाहिँ सक्रिय रूपमा लाग्ने कुराको पनि म सबैसँग अनुरोध गर्न चाहन्छु